गोर्खा दुःख निवारक सम्मेलनको कार्यकारी सभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ 10th mile musk house kalimpong north bengal ko afno electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 आगामी 17 अनि 18 नोभेम्बरको दिन टाउन हलमा संगीतमय साँझ साङ्गीतिक कार्यक्रम आयोजना हुने विषय चर्चा परिचर्चा गरियो। दुःख निवारक सम्मेलनले विभिन्न सामाजिक कार्यक्रम गर्दै आइरहेको छ भने यसपालि संगीतमय साँझ कार्यक्रम आयोजना गरिएको अध्यक्ष उदय कुमारले बताएका छन्। उक्त कार्यक्रममा सबै आजीवन सदस्यहरूले सहभागिता जनाइदिने सचिव पीके प्रधानले आह्वान पनि गरेका छन्। विशेष गरी कि आजको हामीले यो सभा डाकेको कारण चाहिँ हजुरहरूलाई बोलायौँ र आज हाम्रो यो गोर्खा दुःख निवारक सम्मेलनको एउटा कार्यकारिणी समितिको मिटिङ भएको थियो। यो विशेष गरिकन हाम्रो यो 17-18 तारिक सङ्गीतमय साँझको निम्ति हामीले एउटा प्रोग्राम राखेको छौँ। तपाईँहरूलाई यो सबैलाई विदित भएको कुरा हो कि गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ विभिन्न सामाजिक कार्यक्रम गरिरहेको छ। एउटा अति नै ज्येष्ठ सामाजिक संस्था हो, 1933 सालमा बसेको हो। यो सबैलाई यो कुरोहरू हामीले सबैलाई यो विदित भएको कुराहरू छ र यसमा चाहिँ हामीले यसपालि चाहिँ अलिकति भङ्गालेर अर्कोतिर सामाजिक कार्य गर्दैछौँ। यो चाहिँ के हो भनेदेखि हामीले क्षेत्रीय कलाकारहरूलाई लिएर सङ्गीतमय र साँझ हामीले लिएको छौँ। त्यो चाहिँ कहिले हो भन्दाखेरि 17-18 तारिक नोभेम्बरको दिन 4:30 बजेदेखि सुरु हुने भएको छ र यसमा हाम्रो दुईटा कार्यक्रम छ। एउटा चाहिँ हाम्रो क्षेत्रीय कलाकारहरूलाई एउटा प्रोत्साहन गर्ने अनि अर्को चाहिँ यसबाट उठेको राशिले चाहिँ हामीले सामाजिक कार्यहरू गर्नमा हामीलाई मद्दत दिने यो कार्य हाम्रो विशेष गरी हाम्रो विभिन्न कार्यक्रम हुँदाहुँदै पनि हामीले यस आज यो कार्यक्रममा उठेको जति पनि अर्थहरू छ त्यो चाहिँ हामीले नानीहरूको लागि विशेष गरी कि शिक्षाको लागि र स्वास्थ्यको लागि हामी यो दिने हामीले एउटा प्रणय गरे नय गरेको छौँ होइन र यसमा चाहिँ हाम्रोमा यो कार्यक्रममा चाहिँ आयोजनको सङ्गीतमय साँझ हो, उहाँको निर्देशनमा यो भइरहेको छ र यो एउटा सामाजिक काम भएको हुनाले हजुरहरू जति पनि कालिम्पोङवासी हुनुहुन्छ बाहिर पनि जति पनि हुनुहुन्छ यसलाई हामीले हजुरहरूलाई एउटा बिन्ती टक्राउँदैछौँ आएर हाम्रो समाजलाई एउटा जातिलाई सहयोग गर्ने काम गर्दैछौँ भन्ने हाम्रो एउटा हजुरहरूलाई निवेदन छ र का समस्त दाजुभाइ दिदीबहिनी आमा बाउ बाजेबोजू यङ जेनेरेसन जसले पनि यो सङ्गीतलाई मन पराउनुहुन्छ सङ्गीत चासो लाग्नुहुन्छ समाज सेवा गर्नुहुन्छ कुनै कुनै रूपमा कुनै जहाँबाट भए तापनि त्यही उद्देश्यले गोर्खा दुःख निवारक सम्मेलनले सम्बन्ध कारण गर्दै आएको छ। हाम्रो अध्यक्ष महोदय विस्तृत के अरे विवरणको साथ उहाँ तपाईँहरूलाई जनाइदिनु भयो। एज अ सेक्रेटरीको हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ विशेष गरी म हाम्रा दुःख निवारक सम्मेलन गोर्खा दुःख निवारक सम्मेलनका आजीवन सदस्यहरू जति पनि भएर छन् यो प्रोग्रामहरू देख्दैछन् यो न्युजहरू उहाँहरूलाई पनि आह्वान अपिल गर्छु स्वइच्छाले तपाईँहरू आएर यो टिकट पनि किनिदिनुहोस् अनि मद्दत पनि गरिदिनुहोस् मैले निवेदन पक्राउँदछु किनभने सबै सबै समयमा सबैलाई बोलाइनु सभामा सकिँदैन त यो मुख्य कारण उहाँलाई हालि हार्दिक निमन्त्रण पक्राउँदछु। रही विशेष गरी यो जहाँ तक हामीले यो टिकट सेलिङ जहाँ गर्छौँ यो हामीले अध्यक्ष महोदयले बताइदिनु हो कि हाम्रो यस उठेको पैसाले हामीले सामाजिक कार्यक्रम गर्छौँ किनभने हामीले धेरै कार्यक्रम हातमा लिएको छौँ अब हर कार्यक्रम बताउन सकिँदैन र हाम्रो प्रोग्राममा छ त्यो जसले टिकट लिनु सक्नु भएको छैन आजसम्म त्यो दिनसम्म त्यो दिन टाउन हलको बाहिर पनि बसेर एउटा गेट सेलिङ पनि त्यो हुनेछ तपाईँहरू आइदिनुहोस्। यो विशेष गरी अघि उहाँ अध्यक्ष महोदयले भनिदिनुभयो स्थानीय कलाकारहरूलाई पनि हामीले एउटा प्रोत्साहन दिने हो नयाँ जेनेरेसनलाई पनि हामीले प्रोत्साहन दिने हो सङ्गीत क्षेत्रमा
साथै पुराना कलाकार जो यो हाम्रो संगीतकार हुनुहुन्छ म्युजिसियन हुनुहुन्छ उहाँले उहाँहरूलाई पनि अहिलेसम्म उहाँहरूले यो क्षेत्रबाट यो सङ्गीतमय क्षेत्रबाट कसरी समाजलाई या यहाँको नयाँ जेनेरेसनलाई एउटा योगदान दिनुभएको छ त्यो पनि महत्त्व कुरा हो भन्दै सबैले सबै कालिम्पोङ जनता यो सम्मेलनको ले गरेको कार्यक्रमलाई चाहिँ एउटा सफल तुल्याइदिनुहोस् म निवेदन पक्का हुन्छु।